What are the instruments used for measuring length? Steel tape. Ani ruler. Rahul, what is the Rahul Patel? Yes, sir. Define mass. Mass definition, what is the amount of matter contained in a body is called mass. What is the power? Yes, sir. SI unit of mass. Sir, kilogram. Kilogram. ठिक छ अनि के किलोग्राम भन्दा ठुलो युनिट पनि हुन्छ सानो युनिट पनि हुन्छ त्यो पृथ्वी बताउ त पृथ्वी यस सर किलोग्राम भन्दा ठुलो युनिट जस्तै एग्जांपल देऊ सर क्विंटल मेट्रिक टन गुड अनि किलोग्राम भन्दा सानो युनिट पनि हुन्छ सानो युनिट बताउ त सर मिलिग्राम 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 ठिक छ त्यो भन्दा अनि मिलिग्राम केजी भन्दा अलिक सानो युनिट मिलिग्राम भन्दा ठुलो युनिट कुन हुन्छ ग्राम ग्राम भयो हैन र त्यसपछि तिमीलाई मैले भनेको थिए त्यो बुकमा रिलेशन थियो है एकचोटी यहाँ सुन हिजो अलिकति छुटे छ है म त्यो बताउँछु अनि त्यसपछि त्यसपछि हामी अगाडि बढौंला के बताउ त डिफाइन यस सर टाइम द इन्टरनल बिटवीन एनी टु इभेंट्स इज कॉल्ड टाइम ठीक छ अनि विराज बताउ त विराज यस सर हियर The instrument used for measuring time. Example, Dev. Yes, sir. Give example of instrument used for measuring time. Like time like measure karne instrument aur. Sir, watch. Sir, stopwatch. Oh, stopwatch. Watch. Clock. Good. Clock. Candle clock. Atomic clock. Lo, thik cha. Tespachi euta ajhi euta question huncha. Jastai timla khushbu batau ta khushbu. Ra timi batau ta SI unit of time ke huncha? Yuvraj Patel. Sir, second. 1 metric ton is equal to 10 quintal. 1 quintal is equal to 100 kg. 1 metric ton is equal to 1000 kg. 1 kg is equal to 1000 gram. 1 gram is equal to 1000 milligram. Oh, ye use huncha. Numerical ma yo chha timile janirakhnu parcha hai. Yo timile bujhihalyo hola. Thik cha. Yo simple cha. Tespachi arko next cha instrument used for measuring mass. La. Ta yo pani hijo alikati kura ta aeko ho. Jastai beam balance. इलेक्ट्रोनिक वेजिंग मशीन अनि हिजो मैले हिजो नै भनिहाले कि स्प्रिङ ब्यालेन्स चाहिँ बुकमा दिएको छ तर यो नलेख्नु किनभने स्प्रिङ ब्यालेन्स इज युज्ड फर मेजरिङ वेट यसले चाहिँ वेट नाप्छ मास छैन त्यही भएर दुईटा एकदम ठिक भइहाल्छ बिम ब्यालेन्स अर्को इलेक्ट्रोनिक वेजिंग मसिन दुईटै हो ठिक छ त्यसपछि यो त सायद भयो होला कि मासको युनिट यो त भयो होला हैन त्यो मासको युनिट त एसआई युनिट केजी भ्याल्यो केजी भन्दा सानो युनिट ग्राम मिलिग्राम हुन्छ जसलाई भन्छ सब मल्टिपल अफ केजी केजी भन्दा ठुलो युनिट क्विंटल टन त्यसलाई भनिन्छ मल्टिपल अफ केजी ल यो भइहाल्यो ल आज चाहिँ हामीहरु के पढ्ने भने यो मेजरमेन्ट अफ एरिया सर्फेस अकुपाइड बाइ एन अब्जेक्ट इज कॉल्ड इट्स एरिया मतलब हेरो यसको मिनिङ के हो भने नि जस्तो कुनै पनि जस्तै हामीले कुनै पनि वस्तुले कति ठाउँ ओगटेको छ होइन त टोटल सर्फेस अकुपाइड बाई एन अब्जेक्ट मतलब कुनै पनि अब्जेक्टले कति ठाउँ ओगटेको छ त्यसलाई नै भनिन्छ एरिया अनि ठाउँ भन्नाले के हो भने जुन बाहिरको सतहलाई मात्र भनेको है जस्तै हामी बुकलाई छ नि बुकलाई टेबलमा राख्यो भने त्यसले टेबलको केही ठाउँ लिन्छ हो त्यही बाहिर जति जति ठाउँ लिएको छ त्यसलाई नै भन्छ एरिया ठिक छ जस्तै अनि ल यही कुरा हो यही डेफिनेसन भइहाल्यो एन्ड एसआई युनिट अफ एरिया इज स्क्वायर मिटर यो पनि यहाँ दिएको छ यो पनि भइहाल्यो त्यति नै हो डेफिनेसन अनि यो युनिट अनि अर्को हेर त यसमा यो यसमा यही दुइटा मात्र जानिराख एसआई युनिट त तिमीलाई थाहै छ भर्खर कुरा आयो स्क्वायर मिटर र यो दुइटा चाहिँ हामीहरू गाउँघरमा युज हुन्छ जमिनहरू नाप्नलाई जस्तै एकर हेक्टर भनेर सुनेको होला है त वान एकरमा कति हुन्छ 100 मिटर स्क्वायर एन्ड वान हेक्टर इज इक्वल टु 100 एकर अर यो भनेको कति मिटर स्क्वायर हो 10^4 मिटर स्क्वायर ठिक छ र यति नै हो जुन मैले यो हाइलाइट गरेको छ यति नै जान अरूले झन् कन्फ्युज गर्छ यति गरेपछि कन्फ्युज पनि हुँदैन ठिक छ वान एकरमा 100 मिटर स्क्वायर हुन्छ अनि वान हेक्टरमा अनि 10^4 अथवा 100 एकर हुन्छ ल यो पनि बुझिहाल्यो होला अनि अब एरिया अफ रेगुलर सेप अनि दुई किसिमको अब्जेक्ट हुन्छ एउटा हुन्छ रेगुलर अब्जेक्ट र अर्को हुन्छ इरेगुलर अब्जेक्ट त रेगुलर अब्जेक्टको त हामी इजिली के फर्मुलाबाट निकाल्न सक्छौँ है अनि इरेगुलर अब्जेक्टहरूको चाहिँ हामीहरूले फर्मुलाबाट निकाल्न सकिँदैन त त्यसको लागि चाहिँ हामीहरूले अर्कै टेक्निक छ अब तिमीलाई मैले देखाइरहेछु जस्तै यहाँ हेर्नु
यो भयो रेगुलर सेप, जस्तै स्क्वायर. स्क्वायरको के हुन्छ लेन्थ, सबको लेन्थ के हुन्छ सेम हुन्छ. त फर्मुला त तिमीलाई थाहै छ, एल स्क्वायर. रेक्ट्याङ्गल जसको लेन्थ र ब्रेथ हुन्छ एल इन्टु बी. ट्राइङ्गलको 1/2, यो 1/2 है, यो पुरानो बुकमा मेरोमा मिस्टेक थियो, सायद न्यू बुकमा करेक्सन होला. 1/2 बी इन्टु एस, बेस इन्टु हाइट. अब हामीले यस्तो डिटेलमा जानु छैन, त्यो मात्र त्यो फर्मुला जान. अनि सर्कलको फर्मुला यो त तिमीलाई आइहाल्छ, पाई आर स्क्वायर. र पाईको भ्यालु तिमीलाई थाहै छ कति हुन्छ, पाई इज इक्वल टु 22/7. 22/7 अथवा पोइन्टमा कति हुन्छ, पोइन्टमा चाहिँ रेगुलर सेपको त इजिली हामी केबाट निकाल्छौँ, फर्मुलाबाट निकाल्छौँ. अनि इरेगुलर सेप छ भने त्यसको चाहिँ देयर इज नो पार्टिकुलर फर्मुला हेर है, त्यसको कुनै पनि पार्टिकुलर फर्मुला छैन. यो चाहिँ हामीले के गर्छ भने यसमा हामीले विभिन्न टेक्निकलहरू लगाउँछ कि, जस्तै ग्राफ पेपर युज गर्छौँ. अब ग्राफ पेपर अब त्यो हामीले किनेको जस्तो हुनुपर्छ भन्ने छैन, अब यहाँ यो खालको ग्राफ पेपर छ है, म यतिकै बुझाइन्छ है. त यसमा चाहिँ के छ भने यो ग्राफमा चाहिँ के छ भने यो सबै स्क्वायर स्क्वायरको फर्ममा छ, सानो सानो स्क्वायर देखिरहेको छ नि हो. यो स्क्वायर छ नि 1 सेन्टिमिटर हो लगभग. त यो 1 सेन्टिमिटर हो भने यो पनि 1 सेन्टिमिटर हुन्छ, यो पनि के हुन्छ 1 सेन्टिमिटर हुन्छ. त यसको मलाई यसको कति भ्यालु हो 1 सेन्टिमिटर स्क्वायर. यो अनि यो यहाँ पनि स्क्वायर देखिरहेको छ, यसको एरिया कति हुन्छ बताऊ कोही पनि, यसको एरिया कति हुन्छ 1 सेन्टिमिटर स्क्वायर होइन, किनभने यसको लेन्थ ब्रेथ बराबर छ र 1 सेन्टिमिटर छ. त यहाँ अनि के गर्ने भने जस्तै यो यहाँनिर लिफ राखेको छ, पात राखेको छ, अनि पातमा चाहिँ के गर्ने भने बाहिरबाट यसरी पेन्सिलले आउटलाइन, पेन्सिलले बाहिरबाट यसरी कोरिदिने है, केर्ने. केरेपछि अब पातलाई हटाऊ, हामी के गर्न गइरहेछ भने यसमा चाहिँ पातको के अरे एरिया निकाल्न गइरहेछौँ. अब के गर भने जुन अब पुरै कभर भएको छ, जस्तै वान अब कता जस्तै यतै होला होइन, जस्तै यहाँनिर पुरै कभर अलिकति भसेन, तर यो अनि यहाँ टू त पुरै कभर भएछ, त टू वान टू थ्री फोर जहाँ पुरै कभर भएछ गन्दै जाऊ के. अनि जहाँनिर पुरै कभर भएछन, जस्तै यहाँ हेर त वानमा पुरै कभर भएछन, अलिकति यो यो अलिकति यहाँ बाँकी छ है, त यो अलिकति यहाँ बाँकी र यहाँ जोडेर एक भइहाल्छ के. मैले भन्ने कुरा बुझ्यौ, जस्तै यहाँ पनि हेर त यहाँ पनि आधा कभर भएको छ अनि यहाँ पनि आधा जस्तो छ, त यो दुइटा मिलाएर के गर एक मान, त यसरी के, त यसरी त्यो काउन्ट गर्दै जाने, त यो यो दुइटा मिलेर वान भइहाल्यो, टू थ्री फोर यसरी काउन्ट गर्दै जाने, जानेरसम्म मिल्छ त्यही तिमीहरूको लास्टमा गएर त्यही तिमीहरूको के भइहाल्छ, जति काउन्ट आउँछ त्यही तिमीहरूको एरिया भइहाल्छ, एरिया फर द लिफ है. र तिमीहरूलाई के कन्फ्युजन छ, भोलुम. भोलुमको डेफिनेसन यहाँ दिए छ, द टोटल स्पेस अकुपाइड बाई अ बडी इज कल्ड इट्स भोलुम. हेर त लगभग सेम छ, यसमा के थियो टोटल सर्फेस थियो अनि एरियामा, अनि भोलुममा के छ टोटल स्पेस छ. फरक के छ भने नि स्पेस भनेको चाहिँ ठाउँ के, उसले कति ठाउँ ओगटेको छ हो त्यही नै भोलुम हो. अनि अनि बाहिरबाट मात्र कति ठाउँ ओगटेको छ, मात्र सतहमा सर्फेसमा मात्र, त्यो चाहिँ एरिया हो. ठिक छ, जस्तै यो कुनै एउटा जियोमेट्री बक्स छ भने त्यो जियोमेट्री बक्सलाई तिमी कुनै टेबलमा राख्यो भने त त्यो के हो टेबलमा राख्नु, अनि टेबलमालाई कति छोएको छ त्यो त्यसको भोलुम सर एरिया हो. तर जियोमेट्री बक्सभित्र पनि त धेरै सामानहरू अर्छ होइन, त जियोमेट्री बक्सको लेन्थ हुन्छ, ब्रेथ हुन्छ, हाइट हुन्छ हो, त्यही निकाल्छु नि, त्यो चाहिँ त्यसको के हो भोलुम हो. मतलब भोलुम भनेको चाहिँ त्यसले कति ठाउँ ओगटेको छ टोटल, त्यो तिमीहरूको त्यसको भोलुम है. ल यो बुझ्नु थियो, डेफिनेसन भइहाल्यो. एन्ड द क्यापेसिटिज, यो क्यापेसिटी शब्द चाहिँ हामीहरू उसको लागि युज गर्छ त्यो लिक्विडमा, जस्तै 1 लिटर 2 लिटर भन्छ नि, त्यो हामी क्यापेसिटी भन्छ कि. द स्पेस अभाइलेबल इन द कन्टेनर, मलाई त्यो कन्टेनरमा कति खाली कति ठाउँ छ, खाली ठाउँ होइन कति ठाउँ छ, त त्यसलाई भन्छ क्यापेसिटी. जस्तै 1 लिटरको बोतल छ भने त्यो बोतलमा कति लिटर पानी अर्छ अर्छ 1 लिटर, त 1 लिटर त्यसको क्यापेसिटी भयो. ठिक छ, त भोलुम डेफिनेसन, क्यापेसिटी पनि भयो, र एसआई युनिट एरियाको मिटर स्क्वायर, र यसको हुन्छ क्युबिक मिटर. ल यो पनि बुझिहाल्यो. अनि अघि पनि कुरा आएको थियो, दुईवटा अब्जेक्ट हुन्छ, एउटा हुन्छ रेगुलर अब्जेक्ट, अर्को हुन्छ इरेगुलर अब्जेक्ट. रेगुलर अब्जेक्टको हामी एरिया भोलुम कसरी निकाल्छौँ, बाई युजिङ फर्मुला. अनि इरेगुलर अब्जेक्टको हामीहरू त्यही के गर्छौँ, त्यहाँ विभिन्न टेक्निकहरू लाउँछौँ होइन, जसमा ग्राफ पेपर युज गरेको थियो. अब यहाँ हेर रेगुलर अब्जेक्ट, जस्तै क्युब छ, यो तिमीलाई एल क्युब होइन, एल इन्टु सबको किन, किनभने एल लेन्थ ब्रेथ हाइट बराबर हुन्छ. क्युबाइटको के गर्छौ, एल इन्टु बी इन्टु एच. स्पेयर, स्पेयर भनेको यो बल्ब, त्यसको के छ 4/3 पाई आर क्युब, पाईको भ्यालु
22/7 सिलिन्डर यो सिलिन्डर हो सिलिन्डरको पनि फर्मुला दिएछ पाइआर स्क्वायर एस र कोन दिस इज कोन र यो कोनको फर्मुला हो 1/3 पाइआर स्क्वायर एस है यहाँ मेरो पुरानो बुकमा मिस्टेक थियो ल यसमा के कन्फ्युजन छ त फर्मुला बुझेको हो भोल्युम अफ इरेगुलर अब्जेक्ट्स यस अब इरेगुलर भनेको ई भनेको जसको सेप साइज फिक्स छैन के सेपहरू फिक्स छैन त्यो इरेगुलर हो जस्तै बुकको लेन्थ ब्रेथ हाइट आइरहेछ त्यो तिमी इजिली फर्मुलाबाट गर्न सक्छौ जस्तै ढुङ्गा हेर त स्टोन लिन्छौ स्टोनको लेन्थ ब्रेथ हाइट फिक्स हुँदैन नि त त्यो इरेगुलर हो है ल अब नेक्स्ट हेर त जस्तै यसको लागि चाहिँ हामीले के युज गर्छ भने इरेगुलरको अभियसली लेन्थ ब्रेथ हाइट हामीहरूले के यो मेजरिङ सिलिन्डर युज गर्छ है मेजरिङ सिलिन्डर अरू पनि छ यहाँ चाहिँ मेजरिङ सिलिन्डर युज गरेको छ जस्तै स्टोनको निकालेको छ अब स्टोनको लेन्थ ब्रेथ हाइट हुँदैन तब हामी त्यो फर्मुला लगाएर गर्न सक्दैनौँ त के गर्ने भने यसको लागि पहिला सुरु के गरेछ यो पनि बुझ्नु है राम्रो त बुझ भइहाल्छ यसमा पहिला के लिएको छ यसलाई के भन्छ मेजरिङ सिलिन्डर अनि मेजरिङ सिलिन्डरमा यहाँनिर यहाँ लिक्विड भरेको छ पानी भरेको छ कतिसम्म भरेको छ हेर त ल कोही पनि बताऊ 30 यो 30 भरेको छ भने यो ठिक छ यो सिलिन्डर आलो आलोकले भने है यो मेजरिङ सिलिन्डर हो यस अनि यो अघि एकजना स्टुडेन्ट अनुराधले भनिहाल्यो त यसको इनिसियल भोल्युम कति भयो 30 भयो 30 भनेको यसको यान 30 भनेको यसको भोल्युम हो है 30 यसको भोल्युम हो सेन्टिमिटर क्युब हुन्छ है यसमा चाहिँ भोल्युम अनि त्यसो गरी अब जब यसमा स्टोनलाई यहाँभित्र राख्यो नि स्टोनलाई भित्र राखेपछि वाटरको लेभल बढेको छ कि घटेको छ खुसबु हो त है सर बढेछ बढेछ है अनि कतिसम्म पुगेको छ हेर त 40 पुगेको छ है हो त यहाँ हेर त अनि यो जब यो दुइटालाई माइनस गरिदिन्छु नि 40-30 त्यो गर्दाखेरि पनि जुन भ्यालु आउँछ नि द्याट भ्यालु इज द भोल्युम अफ स्टोन दिस स्टोन ओके स्टोनको कति रहेछ भोल्युम ल बताउ त स्टोनको भोल्युम कति रहेछ 10 cm³ यस गुड 10 cm³ किनभने भोल्युमको युनिटै हुन्छ कि अनि भोल्युमको यसआई युनिट विराज बताउ त विराज सर भोल्युमको एसआई युनिट के हुन्छ के रहेछ मिटर क्युब यस मिटर क्युब अनि यहाँसम्म के कन्फ्युजन छ त नो सर नो सर सर नो सर नो सर